एन्ड नमस्ते, स्वागत छ हजुरहरूलाई नेपाल अनलाइन स्कुल च्यानलमा। आज हामी बिबिएस थर्ड इयरको बिजनेस ल अन्तर्गत च्याप्टर 6 मा हामी बेलमेन पढ्न जाँदैछौँ। र आज हामी यस भिडियोमा जुन हामीलाई एक्जाममा सोधिने इम्पोर्टेन्ट क्वेसनहरू यो च्याप्टरबाट चाहिँ त्यसलाई कभर गर्न जान्छौँ। सुरुमा हामी जुन हाम्रो ब्रिफ एन्सर क्वेसन 2 मार्क्समा सोध्ने हो त्यस्ता क्वेसनहरूलाई हामी हेर्छौँ र त्यसपछि हामी 5 मार्क्समा र अन्य हाम्रो 10 मार्क्समा जुन हाम्रो लङ क्वेसन हुन्छ नि हो त्यस्तो क्वेसनहरूलाई चाहिँ हामी बिस्तारै हेर्न जान्छौँ। र आज हामीले सुरुमा के पढ्छौँ भन्दाखेरि बेलमेन्ट, जुन हाम्रो बेलमेन्ट भन्ने एउटा यसको मिनिङ चाहिँ हामीलाई एक्जाममा पनि 2 मार्क्समा सोधिरहेको हुन्छ। जस्तै वाट डु यु मिन बाई द बेलमेन्ट, बेलमेन्ट भनेको के हो, जस्तै तिम्रो अर्थमा चाहिँ बेलमेन्ट भनेको के हो भन्ने कुराहरू चाहिँ हामीलाई यसरी सोध्यो भनेदेखि हामी के गर्ने है। सुरुमा हामीले एउटा यो बेलमेन्टमा बुझ्नै पर्ने कुरा भनेको के हो भन्दाखेरि बेलमेन्ट भनेको एउटा यस्तो कन्ट्र्याक्ट हो। अब जसमा यो के हो त, बेलमेन्ट भन्ने बित्तिकै हामीले एउटा यसमा के बुझ्नुपर्छ त, एउटा कन्ट्र्याक्ट, अर्थात् हामीले नेपालीमा भन्नुपर्दा के हुन्छ त, साझेदार, अर्थात् हाम्रो के सम्झौता हुन्छ नि, सम्झौता, जसमा चाहिँ सम्झौता हुने गर्दछ कन्ट्र्याक्ट है। जस्तै अब एग्रिमेन्ट पनि हुन सकिन्छ, दुई वा दुईभन्दा बढीको बिच त भन्दा दुई वा दुईभन्दा बढी व्यक्तिहरू बिच के हुन्छ त, कन्ट्र्याक्ट हुन्छ। यदि दुई भन्दा बढी अथवा एकजना मात्रै छ भनेदेखि अब के हुन्छ त, यदि एकजना मात्रै अब हाम्रो पर्सन छ भनेदेखि त्यो पर्सनले आफैसँग अब कन्ट्र्याक्ट गर्छ त, गर्दैन नि त। हो, कन्ट्र्याक्ट हुनको लागि जुन हामीले अलरेडी पढिसकेका थियौँ, जस्तै इसेन्सियल इलिमेन्ट्स के को लागि भन्दा चाहिँ भ्यालिड कन्ट्र्याक्ट हुनको लागि चाहिँ इसेन्सियल इलिमेन्ट्सहरू के को त, जसमा हाम्रो 2 अर द मोर पार्टिज, जस्तै 2 वा 2 भन्दा बढी व्यक्तिहरू चाहिँ हुनुपर्छ कन्ट्र्याक्ट हुनको लागि भनेर पढिसक्यो है। त्यस कारणले गर्दा अब हामीले यसकै बेसिसमा के बुझ्नुपर्छ भन्दा चाहिँ बेलमेन्ट भनेको त एउटा कन्ट्र्याक्ट रहेछ। अब कन्ट्र्याक्ट भनेपछि हामीले के बुझ्नु पर्यो चाहिँ त्यहाँ पनि कम्तीमा पनि 2 जना व्यक्ति चाहिँ हुनुपर्ने रहेछ है भन्ने कुरा चाहिँ हामीले यसरी बुझ्नुपर्ने हुन्छ। र जस्तै हाम्रो यहाँ के हुन्छ त, कन्ट्र्याक्ट हो एउटा बेलमेन्ट भनेको, जसमा चाहिँ यो जुन बेलमेन्ट चाहिँ किन गरिन्छ भन्दाखेरि गुड्सहरू चाहिँ डेलिभर गर्नको लागि, अन्य पर्पजको लागि चाहिँ यो बेलमेन्ट चाहिँ गरिँदैन। तर अन्य पर्पज जस्तै हामीले कुनै पनि भ्यालुएबल डकुमेन्ट्सहरू, अब कुनै पनि के हुन्छ त गुड्सहरू डेलिभर गर्नुपर्छ भन्दाखेरि त्यस्तो अवस्थामा चाहिँ हामीले प्लेज गर्नुपर्ने हुन्छ, त्यसलाई चाहिँ हामी के भन्छौँ, प्लेज। तर यदि गुड्स मात्रै डेलिभर गर्नको लागि गरिएको कन्ट्र्याक्ट छ भनेदेखि त्यसलाई हामी के भन्छौँ त, बेलमेन्ट। र बेलमेन्टमा के हुने गर्दछ त, 2वटा पक्ष हुने गर्दछ है। को हुने गर्छ, 2 पर्सन, त्यसमध्ये एउटा के हो त, एउटा हुने गर्छ बेलर र अर्को को हुन्छ त, अर्को पार्टी हुन्छ हाम्रो बेली है। बेलर र बेली गरेर हाम्रो चाहिँ 2वटा व्यक्तिहरू चाहिँ हुने गर्दो रहेछ बेलमेन्टमा है। र यो बेलमेन्ट भने चाहिँ के रहेछ त, एउटा कन्ट्र्याक्ट, अर्थात् यो के हो त, एउटा सम्झौता रहेछ। र यो कन्ट्र्याक्ट चाहिँ किन गरिन्छ भन्दा चाहिँ मेन यो कन्ट्र्याक्ट गर्नुको उद्देश्य के हो त, गुड्सहरू चाहिँ डेलिभर गर्नको लागि, गुड्स डेलिभर। यसरी चाहिँ हामीले यी 3वटा कुराहरूलाई चाहिँ हामीले बुझ्नुपर्ने हुन्छ। जस्तै अब के रहेछ त, यो बेलमेन्ट भनेको एउटा कन्ट्र्याक्ट रहेछ र त्यो कन्ट्र्याक्टमा 2 जना व्यक्ति हुने गर्दछ, एउटा हुन्छ बेलर र अर्को हुन्छ बेली। र यो कन्ट्र्याक्ट चाहिँ किन गरिन्छ भन्दा चाहिँ गुड्सहरू चाहिँ डेलिभर गर्नको लागि हो। यसरी चाहिँ हाम्रो के हो त, यो जेनरल कन्सेप्ट के भयो त, एउटा बेलमेन्ट भनेपछि के भयो त, यो भनेको एउटा कन्ट्र्याक्ट अथवा सम्झौता हो जसमा 2वटा पक्ष हुने गर्दछ, एउटा बेलर र अर्को भनेको बेली। र यो कन्ट्र्याक्ट किन गरिन्छ त भन्दाखेरि गुड्सहरू डेलिभर गर्नको लागि। र यदि यो गुड्सहरू डेलिभर नगरेर अन्य पर्पजको लागि, जस्तै अब के हुनसक्छ त, जस्तै अब भ्यालुएबल, जस्तै कुनै पनि एउटा भ्यालुएबल डकुमेन्ट्स अथवा के हुन्छ नि, हो भ्यालुएबल अथवा एउटा मूल्यवान भन्छ नि, हो अथवा अब कुनै पनि डकुमेन्टहरू यदि डेलिभर गर्नु छ भनेदेखि हो त्यस्तो अवस्थामा चाहिँ हामीले त्यसलाई के भन्छौँ त, प्लेज भन्न सक्छौँ है त। यो पनि है, यो प्लेजको हामी टर्म पछि पढ्छौँ। र अहिले हामीले जेनरली सुरुमा बुझ्नुपर्ने भनेको के हो त, बेलमेन्ट। बेलमेन्ट भनेको यस्तो कन्ट्र्याक्ट अथवा एग्रिमेन्ट हो जसमा 2वटा पक्ष हुने गर्दछ, एउटा भनेको बेलर र अर्को भनेको बेली। र यो कन्ट्र्याक्ट किन गरिन्छ भन्दाखेरि चाहिँ गुड्सहरू डेलिभर गर्नको लागि, अन्य पर्पजको लागि चाहिँ यो
यो कन्ट्र्याक्ट चाहिँ गरिँदैन है। जस्तै यो सब्जेक्ट म्याटर चाहिँ गुड्स नै हुन्छ के, तर उद्देश्य त अब के हुन्छ त बेलमेन्ट मा चाहिँ भेरियस पर्पसेस चाहिँ हुने गर्दछ। तर अब कस्तो भन्दाखेरि यो मेन यो गरिने चाहिँ किन भन्दा चाहिँ यसमा सब्जेक्ट म्याटर भनेको जस्ट गुड्स डेलिभर्ड मात्रै हुने गर्दछ। यति चाहिँ हामीले नर्मली बुझ्नुपर्ने भयो। र हामीले यहाँ बेलर को हो, बेलर भनेको को हो है, को हो, र बेली भनेको को हो, यति कुरा पनि हामीले यहाँ बुझ्नुपर्ने हुन्छ। र जस्तै हाम्रो के छ भन्दा चाहिँ यो बेलर भनेको चाहिँ यस्तो पर्सन हो जसले चाहिँ यो बेलरलाई, जस्तै हाम्रो यहाँ के छ त, एउटा ए भन्ने व्यक्ति छ र यहाँ के छ त अर्को बी भन्ने व्यक्ति छ। र यो ए भन्ने व्यक्तिले अब के गर्छ त, यो ए भन्ने व्यक्तिले अब गुड्स डेलिभर गर्छ। यसले गुड्स कसलाई डेलिभर गर्छ त, बीलाई के गर्ने भयो, गुड्स यसले डेलिभर गर्ने भयो। यसरी एले बीलाई गुड्स डेलिभर गर्छ सर्टेन कन्डिसन अथवा स्पेसिफिक टाइमको लागि है। र यो जुन गुड्स डेलिभर गर्ने व्यक्ति हुन्छ यो एलाई हामी के भन्छौँ त, बेलर भन्छौँ। र यो जुन बी व्यक्ति छ जसलाई चाहिँ एले गुड्स डेलिभर गरेको भएर उसले पायो नि त, यो गुड्स पाउने व्यक्ति को हो त, बेली हुन्। यसरी चाहिँ हाम्रो नर्मली चाहिँ यिनीहरूको चाहिँ डेफिनेसन है यो। र अब के गर्छ त, यो बेलीले गुड्स पायो भने चाहिँ उसले त अब सर्टेन टाइमको लागि चाहिँ यो जुन गुड्स यो एले पठाएछ हो त्यसलाई चाहिँ के गर्न पायो त, उसले निश्चित समयको लागि उसले के गर्न पायो, त्यो गुड्सलाई युज गर्न पायो भन्ने कुरा चाहिँ यहाँ हुन्छ है। जस्तै अब हामीले यो जेनरल कन्सेप्ट जुन बेलर भनेको को हो र बेली भनेको को हो हामीले यसरी नर्मली हामीले हेऱ्यौँ। अब हामीलाई एक्जाममा 2 मार्क्समा जस्तै बेली भनेको को हो अथवा बेलर भनेको हो, अर्थात् हु इज बेलर एन्ड द बेली र बेलमेनको डेफिनेसन लेख भनेदेखि अब हामी यहाँ कसरी लेख्ने भन्ने कुरा चाहिँ अब यहाँ हामी लेख्छौँ। त्यसलाई नोट डाउन गर्नु होला है त। हाम्रो जेनरल यो बेलमेनमा हुने भनेको के हो त, यो एउटा एग्रिमेन्ट हो जसमा गुड्स डेलिभर हुने गर्दछ र दुईवटा पछि हुने गर्दछ, एउटा भनेको बेलर र अर्को भनेको बेली है। र बेलर भनेको को रहेछ भन्दा चाहिँ बेलर भनेको यस्तो पर्सन हो जसले चाहिँ गुड्स चाहिँ डेलिभर गर्ने काम गर्दछ अर्को पर्सनलाई है। र बेली भनेको चाहिँ यस्तो व्यक्ति हो जसले के गर्छ त, गुड्स चाहिँ रिसिभ गर्छ र उसले चाहिँ सर्टेन निश्चित समयको लागि चाहिँ त्यो गुड्सलाई युज गर्ने गर्दछ है। यो भयो एउटा यस्तो जेनरल ओभरभ्यू है त। र अब हामीलाई अब एक्जाममा इम्पोर्टेन्ट क्वेसनहरू जस्तै 2 मार्क्सको लागि इम्पोर्टेन्ट हामी यहाँ हेर्न जाँदैछौँ। जस्तै यदि हामीलाई के छ भन्दाखेरि क्वेसन नम्बर 1 मा छ, हामीलाई एक्जाममा सोध्यो वाट डु यु मिन बाई बेलमेन्ट भन्यो भने के गर्छ त, अब हामी अब बेलमेन्ट भनेको के हो त, एउटा कन्ट्र्याक्ट हो नि त है, सम्झौता भनिन्छ जसलाई। बेलमेन्ट इज नोट डाउन गर्नु होला यसलाई, बेलमेन्ट इज अ कन्ट्र्याक्ट वेयर के हुन्छ त, जहाँ वेयर गुड्स आर डेलिभर्ड बाई one called bearer to another called belly for a certain period of time or some specified object on the condition that the bailee return to or dispose of the goods as directed by the bailer when
The purpose is accomplished or time has expired. र के रहेछ त हाम्रो यो बेलमेन भनेपछि भन्दाखेरि यो बेलमेन भनेको यस्तो कन्ट्र्याक्ट हो जहाँ चाहिँ गुड्सहरू चाहिँ डेलिभर गर्छ र जसले गुड डेलिभर गर्छ त्यसलाई हामी बेलर भन्छौँ र जसले त्यो गुड्स पाउँछ नि हो त्यसलाई हामी के भन्छौँ बेली. जुन हाम्रो गुड्स चाहिँ डेलिभर गरिन्छ फर अ सर्टेन अर्थात् के भन्दा चाहिँ अर्थात् निश्चित समयको लागि निश्चित पिरियडको लागि अथवा निश्चित उद्देश्यको लागि चाहिँ त्यो गुड्स पठाइन्छ डेलिभर गरिन्छ हो. यसरी निश्चित समयपछि र निश्चित उद्देश्य हासिल भइसकेपछि त्यो जुन गुड्स चाहिँ कि त डिस्पोज गर्छ कि त रिटर्न गर्छ कसलाई त फेरि बेलरलाई. जसले गुड्स डेलिभर गरे हो नि हो त्यसलाई नि फेरि त्यो गुड्स के गर्छ त रिटर्न गर्छ जब त्यो गुड्स किन लिएर आएको हो त्यसको उद्देश्य हासिल भइसकेपछि अथवा निश्चित समयपछि. र यदि बेलरको के भन्दा अनुमतिमा अथवा उनीहरूको एउटा एग्रिमेन्टमा के हुन्छ त म्युचुअल अन्डरस्ट्यान्डिङ अथवा म्युचुअल एग्रिमेन्टमा के हुन्छ भन्दाखेरि यदि त्यो गुड्स चाहिँ बेच्न मिल्छ भनेदेखि त्यो गुड्सलाई पनि बेच्ने काम गर्छ भन्ने कुरा चाहिँ यति हाम्रो बेलमेनमा गर्ने गर्दछ है त. र यहाँ भनेको चाहिँ हेर्नु है त एकपल्ट हामी यसलाई फेरि रिभ्यू गरौँ. वाट डु यु मिन बाई बेलमेन. यहाँ भनेको छ बेलमेन इज अ कन्ट्र्याक्ट वेयर गुड्स आर डेलिभर्ड by one called bearer to another called bailee for a certain period of a time or some specified object on the condition that the bailee return to or the dispose of the goods as directed by the bearer. है बेलरले भनेको अनुसार नै है when the purpose is accomplished or time has expired. एकदम इजी छ है यो हुन है. र अब के छ अब यसरी हामीले बेलमेनको परिभाषा त हामीले हेऱ्यौँ. अब हामीलाई एक्जाममा ठ्याक्कै हु इज बेलर अथवा हु इज बेली अथवा अब कहिलेकाहीँ त हु इज बेलर एन्ड द बेली भनेर नै हामीलाई 2 मार्क्समा चाहिँ सोध्न सक्छ है. यो पनि एकदमै इम्पोर्टेन्ट क्वेसन रहेको छ यसमा. र अब हामीलाई जस्तै 2 मा के हुन्छ त अब हामीलाई हु इज हाम्रो जेनरल त बुझ्यौँ नि त बेलर र बेली भनेको हो. तर हामीले अब 2 मार्क्स पाउनको लागि चाहिँ हामीले यतिसम्म चाहिँ लेख्नुपर्ने हुन्छ है त. हु इज बेलर एन्ड बेली. र सुरुमा हामी यहाँ हेर्छौँ बेलरको डेफिनेसन है त. बेलर कसलाई भनिन्छ त द पर्सन हु डेलिभर्स हिज गुड्स टु another under a contract of bailment for some purpose or for a specific time on the condition that the receiver shall ultimately return back the goods. रिसिभर भने चाहिँ हामीले यहाँ को भयो त बेली भयो है. गुड्स when the time expires or purpose is fulfilled now एज बेलर. जसलाई हामी के भन्छौँ बेलर भनेर भन्छौँ है त. र यसरी अब बेलर पछि हाम्रो के छ त यहाँ बेलीको डेफिनेसन. बेली है त द पर्सन हु
receives the goods from the bailor under a bailment contract is known as बेली। यसरी भयो। अब के रहेछ त हाम्रो यो बेलर भन्ने चाहिँ के छ त भन्दाखेरि यस्तो पर्सन, यस्तो व्यक्ति जसले चाहिँ गुड्स के गर्छ, डेलिभर्स गर्ने काम गर्छ। केमा त? कन्ट्र्याक्टमा, बेलमेन्ट अफ द कन्ट्र्याक्टमा, जसमा चाहिँ त्यो गुड्स किन डेलिभर गर्छ भन्दा चाहिँ एउटा उनीहरूको निश्चित उद्देश्य हासिल गर्नको लागि र निश्चित समयको लागि बेलरलाई पठाउँछ। र लास्टमा जुन हाम्रो उद्देश्य अथवा हाम्रो त्यो स्पेसिफिक टाइम पछि, त्यो प्राप्त स्पेसिफिक टाइम पछि के गर्छ त, त्यो जुन गुड्स रिसिभर छ नि अर्थात् बेलीले चाहिँ फेरि त्यो गुड्स के गर्छ त, रिटर्न ब्याक गर्ने गर्दछ, अर्थात् फिर्ता गर्ने गर्दछ भन्ने कुरा भयो है त। यति नै भने है। र बेली भने चाहिँ कस्तो रहेछ भन्दाखेरि यस्तो पर्सन जसले चाहिँ गुड्स रिसिभ गर्छ अन्डर द बेलमेन्ट कन्ट्र्याक्ट र उसले निश्चित समय पछि अथवा उद्देश्य हासिल भइसकेपछि त्यो गुड्सलाई के गर्छ त, फेरि रिटर्न ब्याक गर्छ बेलरलाई भन्ने कुरा भयो है। यति नै छ है। र अब के भयो त, हु इज बेलर एन्ड द बेली भयो है। र हाम्रो बेलरमा रहेको छ द पर्सन हु delivers his goods to another under a contract of the bailment for some purpose or for a specific time on the condition that the receiver shall ultimately return back the goods when the time expires or purpose is fulfilled, known as the bailor भन्ने कुरा भयो है। र बेलीमा रहेको छ the person who receives the goods from the bailor under the bailment contract is known as the बेली है। यो भयो हाम्रो एकदमै इम्पोर्टेन्ट क्वेसन है एक्जामको लागि। र अब अर्को यसै गरी अब हामीलाई कहिलेकाहीँ अब हाम्रो बेलमेन्ट हुने भनेको एउटा ग्र्याचुचियस र नन ग्र्याचुचियस बेलमेन्ट है। तर अब हामीलाई कहिलेकाहीँ चाहिँ भनौँ न, विशेष गरी चाहिँ नन ग्र्याचुचियस भन्दा पनि ग्र्याचुचियस बेलमेन्टको बारेमा चाहिँ धेरै चाहिँ हामीलाई 2 मार्क्समा सोधिरहेको हुन्छ। हामीले अहिले फोकस गरिरहेको भनेको के हो त, 2 मार्क्सको लागि है त। हाम्रो यहाँ रहेको छ क्वेसन नम्बर 3, जसमा हाम्रो यहाँको क्वेसन रहेको छ वाट इज अ ग्र्याचुचियस है त। बेलमेन्ट। र हाम्रो यहाँ कस्तो हुन्छ भन्दा चाहिँ अब यस्तो बेलर जसले के गर्छ त, गुड्स चाहिँ डेलिभर गर्छ छ। यस्तो कन्ट्र्याक्ट जसमा चाहिँ के गर्छ भन्दा चाहिँ बेलरले चाहिँ गुड्स चाहिँ डेलिभर गर्छ बेलीलाई विदाउट कस्ट, के कस्टै नलिकन, अर्थात् फ्री अफ कस्ट, जहाँ चाहिँ बेलीले चाहिँ जुन हाम्रो बेली हुन्छ नि, जुन गुड्स रिसिभर हुन्छ नि, उसले चाहिँ बेनिफिटहरू चाहिँ पाइरहेको छ। उसले चाहिँ एकदमै धेरै बेनिफिट पाइरहेछ, एक्सक्लुसिभ बेनिफिट पाइरहेछ भनेदेखि त्यस्तो बेलमेन्टलाई हामी के भन्छौँ त, ग्र्याचुचियस बेलमेन्ट भनेर भन्छौँ है। खासै केही पनि छैन। र यसमा हाम्रो धेरै लाइनको पनि छैन, हामी यहाँ लेख्छौँ है त। यसलाई पनि नोट डाउन गर्नु होला। यसरी हामीले नोट डाउन गरेर चाहिँ यसरी जुन हामीले बुझेन अथवा हामीले के हुन्छ भन्दा याद भइरहेको छैन भन्दाखेरि हामीले बरु कपीमा रफली नै लेख्ने बानी बसाल्नुपर्छ है। यसरी थ्योरी भनेर चाहिँ अब मलाई अब आएन, अब यतिकै हो अनि कस्तो यादै भएन भनेर छोड्ने होइन कि। यसलाई चाहिँ हामीले बरु बारम्बार लेख्ने, यसलाई हामीले जसरी हामीले न्युमेरिकल पोर्सन गर्दाखेरि हामीले प्र्याक्टिस गर्छ नि, हो त्यसरी नै यसलाई लेख्ने हो। यसरी चाहिँ हाम्रो माइन्डमा चाहिँ अब के हुन्छ भन्दाखेरि हामीलाई याद हुन जान्छ। अब पछि फ्युचरमा पनि अब हामीलाई भनौँ न, अब केही कामको लागि चाहिँ अब धेरै लङ पिरियडको लागि चाहिँ रिटर्न हुन्छ भनौँ न यसमा है। र यहाँ हाम्रो रहेको छ ग्र्याचुचियस बेलमेन्टमा वेयर the goods is delivered by bailor to बेली free of cost, अर्थात् without cost है, free of cost or where the
bailment is for the exclusive benefit to the bailee or bailor. It is known as gratuitous bailment. It is known as the के रहेछ त हाम्रो यहाँ gratuitous bailment. यसरी हाम्रो यहाँ ग्रेजुएट बेलमेन्टमा के रहेछ भन्दाखेरि यस्तो कन्ट्र्याक्ट अफ द बेलमेन्ट जसमा चाहिँ बेलरले चाहिँ गुड्स डेलिभर गर्छ कसलाई भन्दा चाहिँ बेलीलाई फ्री अफ द कस्टमा है. यो पोइन्टमा चाहिँ हामीले यो छुट्टै छ नि त हाम्रो नर्मली त्यो बेलमेन्ट भन्दा पनि फ्री अफ द कस्टमा है. जहाँ चाहिँ के हुन्छ त वेयर द बेलमेन्ट इज फर द एक्सक्लुसिभ बेनिफिट टु द बेली अर द बेलर भन्ने कुरा भयो है. बेनिफिट हुने गर्दछ है. र हामीहरू यहाँ एकचोटि हेरौँ फेरि यसलाई. वाट इज ग्रेचुइटस बेलमेन्ट भन्यो भने हामी के लेख्न सक्छौँ 2 मार्क्सको लागि. वेयर द गुड्स इज डेलिभर्ड बाई बेलर टु बेली फ्री अफ द कस्ट or where the bailment is for the exclusive benefit to the bailey or the bailor, it is known as the gratuitous bailment भन्ने कुरा भयो. र अब जस्तै हामीलाई अघि हामीले बेलमेन्ट पढ्दा हामीले प्लेसको कुरा पनि गरेको थियो है. जस्तै अब हामीले एउटा यसमा हेरौँ है त. जस्तै के हुन्छ त्यसमा मानौँ हाम्रो यहाँ एउटा बेलमेन्ट हुँदैछ, बेलमेन्ट कन्ट्र्याक्ट हुँदैछ. यहाँ चाहिँ के हुँदैछ हाम्रो प्लेट्स हुँदैछ है त. यो बेलमेन्ट जुन हाम्रो के हुन्छ त बेलमेन्टमा चाहिँ हुने भनेको के हो त यो पनि एउटा कन्ट्र्याक्ट नै हो. यसमा ओन्ली के हुन्छ त जस्तै हामी नर्मली हेर्दाखेरि कि यो बेलमेन्ट हुँदैछ को बिच त ए र बी बिच र प्लेज हुँदैछ को बिच त यक्स र वाइ बिच है. र यो बेलमेन्टमा के हुन्छ भन्दा चाहिँ एले चाहिँ यो बेलमेन्ट कन्ट्र्याक्ट यो त दुवै कन्ट्र्याक्ट हो नि त होइन. यो पनि एउटा के हो त जेनरली मान्दाखेरि यो पनि एउटा कन्ट्र्याक्ट हो, यो पनि एउटा कन्ट्र्याक्ट जस्तो नै हो है त. र अब के हुन्छ त यो ए जसले के गर्छ त गुड्स डेलिभर गर्दैछ बीलाई ओन्ली मात्रै के गर्छ त ओन्ली गुड्स मात्रै डेलिभर गर्ने गर्छ. यसको सब्जेक्ट म्याटरमा हाम्रो के मात्रै आउँछ त गुड्स डेलिभर्ड मात्रै आउँदछ है. र हाम्रो यहाँ प्लेसमा चाहिँ के आउँछ त यक्सले वाइलाई के डेलिभर गर्न सक्छ त भन्दाखेरि गुड्स हुनसक्छ, कुनै पनि एउटा भ्यालुएबल चिज हुन सकिन्छ अथवा अरू के पनि हुन सकिन्छ त कुनै पनि डकुमेन्ट्सहरू पनि हुन सकिन्छ है. तर यो हाम्रो बेलमेन्टमा चाहिँ कुनै पनि अमूल्य वस्तुहरू अथवा कुनै पनि कागजपत्रहरू अर्थात् डकुमेन्ट्सहरू चाहिँ आउने गर्दैन है. यो कुरा चाहिँ यो दुईटा बिच चाहिँ भिन्नता रहेको छ. र यसमा पार्टी हुने भनेको बेलमेन्टमा हुने भनेको एउटा बेलर के हो त एउटा बेलर र अर्को के हुन्छ त बेली हुने गर्दछ. र अब के हुन्छ त यो प्लेजमा चाहिँ एउटा हुन्छ प्लेजर र अर्को के हुन्छ त प्लेजी. यसरी हुने गर्दछ है त. यो दुईटा बिच भिन्नता यस्तै हो. जस्तै हाम्रो सब्जेक्ट म्याटरमा जुन बेलमेन्टमा के हुन्छ त ओन्ली गुड्स डेलिभर गर्ने मात्र. तर यो प्लेसमा चाहिँ के हुन्छ त गुड्स पनि डेलिभर गर्न सकिन्छ, कुनै पनि अमूल्य वस्तु भ्यालुएबल वस्तुहरू पनि डेलिभर गर्न सकिन्छ अथवा कुनै पनि एउटा कागजपत्रहरू जुन डकुमेन्ट्सको रूपमा रहेको हुन्छ त्यसलाई पनि डेलिभर गर्न सकिन्छ भन्ने कुरा भयो है. र अब जस्तै यसको बेलमेन्ट गर्नुको उद्देश्य चाहिँ धेरै प्रकारका हुन सकिन्छ. यो यसरी गुड्स डेलिभर गर्नुको उद्देश्य चाहिँ धेरै प्रकारको हुन्छ. यो गुड्स चाहिँ अब भनौँ न एक मात्र एउटा कुनै पनि स्पेसिफिक हुन्छ नि एउटा सर्टेन उद्देश्यले चाहिँ गुड्स डेलिभर नगरेर विभिन्न प्रकारका धेरै उद्देश्यहरूले चाहिँ गर्न सकिन्छ. तर यो जुन प्लेसमा चाहिँ यसरी गुड्स अथवा भ्यालुएबल वस्तु तथा सेवाहरू अथवा यो डकुमेन्ट्स होइन वस्तुहरू मात्रै हुन्छ यसमा. र डकुमेन्ट्सहरू हुन्छ नि कागजपत्रहरू चाहिँ डेलिभर गर्ने गर्छ. तर किन गर्छ भन्दा चाहिँ यसको यसरी डेलिभर गर्नुको मेन पर्पज भनेको चाहिँ के हो भन्दा चाहिँ ओन्ली
पेमेन्ट अफ द डेट अथवा पर्फर्मेन्स अफ द ड्युटी, कुनै पनि आफूले गर्नुपर्ने रेस्पोन्सिबिलिटीहरू अथवा आफ्नो दायित्व पुरा गर्नको लागि, र अर्को के हो त, कुनै पनि आफ्नो त्यो डेप्टहरू हुन्छ नि हो त्यसलाई चाहिँ पेमेन्ट गर्नको लागि चाहिँ यो प्लेज गर्ने काम गर्दछ। यसरी चाहिँ हाम्रो यो बेलमेन्ट र प्लेज बिच चाहिँ सानो एउटा भिन्नता रहेको छ है त। र अब हामी यहाँ लेख्छौँ, यदि हामीलाई एक्जाममा डिफरेन्स बिट्विन बेलमेन्ट एन्ड द प्लेज भनेर सोध्यो भनेदेखि हामीले के लेख्ने त? जस्तै अब हामी त 2 मार्क्सको लागि लेख्दैछ नि त होइन। 2 मार्क्सको लागि अब हामीले जस्तै हाम्रो कहिलेकाहीँ कस्तो हुन्छ भन्दा चाहिँ 2वटा भिन्नताहरू 2-3वटा मात्रै सक्छ नि त है। अब हामीले नर्मली अरू पनि अब हामीले यही एक्जाम्पलको बेसिसमा त बनाउन सक्छौँ। र अब हामी चाहिँ यहाँ जस्ट 2 मार्क्सको लागि फोकस गरेर गर्छौँ है त। सब हजुरहरूले बुझ्नुभयो होला नि त्यसमा होइन। के हुन्छ त, बेलमेन्ट भने चाहिँ एउटा पनि यो पनि कन्ट्र्याक्ट हो, तर प्लेजी भने पनि यो कन्ट्र्याक्ट हो। तर यहाँ पनि 2वटा पक्ष हुने गर्दछ, यसमा पनि 2वटा पक्ष हुने गर्दछ। तर मेन भिन्नता भने के हो त, यहाँ एउटा बेलर हुन्छ, अर्को हुन्छ बेली। र हाम्रो प्लेजमा के हुन्छ त, एउटा प्लेजर हुन्छ, एउटा प्लेजी हुन्छ है। र यो बेलमेन्ट गर्नुको मेन यसमा यसको सब्जेक्ट म्याटर यो कन्ट्र्याक्टको जुन किन गरिन्छ भन्दा चाहिँ ओन्ली गुड्स वस्तुहरू डेलिभर गर्नको लागि मात्र, जसमा चाहिँ हाम्रो कुनै पनि भ्यालुएबल अथवा डकुमेन्ट्सहरू चाहिँ डेलिभर हुने काम चाहिँ हुँदैन। तर यो प्लेसमा चाहिँ गुड्स मात्र डेलिभर नभएर चाहिँ कुनै पनि अमूल्य वस्तुहरू अथवा कागजपत्रहरू डकुमेन्ट्सहरू पनि डेलिभर हुने गर्दछ। र यो यसरी बेलमेन्ट अफ कन्ट्र्याक्ट अफ द बेलमेन्ट गर्नुको मेन उद्देश्य भनेको चाहिँ अब के हुन्छ भने स्पेसिफिक नै हुँदैन कि, विभिन्न प्रकारको उद्देश्यहरूले चाहिँ यसरी वस्तुहरूलाई चाहिँ गुड्स डेलिभर गर्न सकिन्छ होइन। र यो प्लेजमा चाहिँ के छ भन्दाखेरि चाहिँ यसको मेन पर्पजेस भनेको यसरी बेलमेन्टमा ओन्ली एउटा उद्देश्यले मात्रै गुड्सहरू अथवा कुनै पनि अमूल्य वस्तुहरू अथवा डकुमेन्ट्सहरू चाहिँ डेलिभर गर्ने गर्दछ। त्यो भनेको के हो भन्दा चाहिँ आफ्नो दायित्वहरूलाई वहन गर्नको लागि, अर्थात् पेमेन्ट अफ द डेप्ट अर आफ्नो ड्युटीहरू हुन्छ नि, लाइबिलिटीहरू चाहिँ पुरा गर्नको लागि गर्ने गरिन्छ भन्ने कुरा चाहिँ यहाँ रहेको छ है त। र अब हामी यहाँ हेर्न सक्छौँ, जस्तै यो पनि हाम्रो इम्पोर्टेन्ट छ एक्जामको लागि एकदमै। जस्तै अब हामी यहाँ लेख्न सक्छौँ फोमा है त, जसमा हाम्रो रहेको छ डिफरेन्स बिट्विन बेलमेन्ट एन्ड प्लेज भन्ने कुरा भयो है। र अब हामी यहाँ लेख्न सक्छौँ, एक्जाममा लेख्दाखेरि हामीले यसरी लेख्नुपर्छ है त, द डिफरेन्ट, ह्यान्ड राइटिङ नबुझे पनि अब मैले बोलेको त बुझ्नुभयो होला नि होइन, यसमा बिट्विन द बेलमेन्ट एन्ड प्लेज can be stated as shown as under, जसमा हाम्रो के हुन्छ त, एउटा हुन्छ बेसिस बेलमेन्ट आउँछ र अर्को भने के आउँछ यसमा प्लेज। र बेसिसमा हाम्रो रहेको छ नम्बर 1 मा सब्जेक्ट म्याटर, सब्जेक्ट म्याटर अफ कन्ट्र्याक्ट। के हुन्छ त यसमा बेलमेन्टमा हाम्रो हुने गर्दछ, नर्मल्ली हुने भनेको के हो त, र हाम्रो सब्जेक्ट म्याटर अफ द कन्ट्र्याक्टमा हाम्रो के हुने त, अघि तिमीले भन्दैछौ हामीले ओन्ली गुड्स आर डेलिभर्ड है त। र हाम्रो प्लेजमा हुने भने के हो त, गुड्स मात्रै नभएर गुड्स अथवा कुनै पनि अमूल्य वस्तुहरू भ्यालुएबल अर डकुमेन्ट्सहरू भयो, डकुमेन्ट्स आर डेलिभर्ड।
र यो भयो हाम्रो एउटा डिफ्रेन्सेस है त। र हाम्रो यहाँ अर्को डिफ्रेन्सेस रहेको छ, जस्तै उद्देश्य के, यो बेलमेन्ट गर्नुको र प्लेस गर्नुको उद्देश्य के हो त। यो हाम्रो बेलमेन्टमा त अब यसको उद्देश्य त यो मात्रै हुन्छ भनेर स्पेसिफाई नै गर्न सक्दैन कि, धेरै हुन सकिन्छ। हामी यहाँ लेख्न सक्छौँ बेलमेन्ट अफ गुड्स मे बी भेरियस पर्पोज। र यसरी अब के हुन्छ त हाम्रो प्लेजमा हुने भनेको के हो त, ओन्ली प्लेस गर्नुको उद्देश्य भने के हो त, दायित्व वहन गर्न। जस्तै हाम्रो दायित्वमा अब आफूले कुनै पनि कार्य गर्नुपर्ने हुन्छ अथवा कुनै पनि अमाउन्ट चाहिँ पेमेन्ट गर्नुपर्ने हुन्छ नि त है। त्यो भयो। यसमा रहेको छ हाम्रो यसमा place is for only one purpose, that is के हुन सकिन्छ त, for the payment of debt or performance of a duty। यसरी हुन सकिन्छ है त। र अब एकचोटि हामी फेरि यसलाई हेरौँ है त। डिफरेन्स बिट्विन बेलमेन्ट एन्ड द प्लेस, जसमा हाम्रो के हुन्छ, द डिफरेन्स बिट्विन द बेलमेन्ट एन्ड द प्लेस क्यान बी स्टेटेड एज सोन एज अन्डर। र बेसिसमा हाम्रो रहेको छ नम्बर 1 मा सब्जेक्ट म्याटर अफ द कन्ट्र्याक्ट, बेलमेन्ट अन्तर्गत रहेको छ गुड्स आर डेलिभर्ड, र प्लेस अन्तर्गत रहेको छ गुड्स भ्यालुएबल अर डकुमेन्ट्स आर डेलिभर्ड। र हाम्रो यहाँ यसको उद्देश्य के हो त, यो बेलमेन्ट गर्नुको भन्दाखेरि बेलमेन्ट अफ द गुड्स मे बी भेरियस पर्पोजेस, यो यसरी गुड्सलाई डेलिभर्ड गर्नुको उद्देश्य अब धेरै पनि हुन सकिन्छ नि त होइन। र प्लेस इज फर ओन्ली वान पर्पोजेस, द्याट इज फर द पेमेन्ट अफ द डेब्ट अर द पर्फर्मेन्स अफ अ ड्युटी। यसरी आफ्नो दायित्व वहन गर्नको लागि मात्र यो चाहिँ प्लेस गर्ने गरिन्छ। र जस्तै अहिलेसम्म हामीलाई म्याक्सिमम टाइम सोधिसकेको क्वेसन भनेको कस्तो भन्दाखेरि चाहिँ जस्तै नन ओनर भन्छ केसेस, यस्तो केसेस जसमा चाहिँ नन ओनर भए पनि जसमा चाहिँ अब प्लेसमा चाहिँ के हुन सकिन्छ, भ्यालिड हुन सकिन्छ। जस्तै अब हाम्रो जुन प्लेस हुनको लागि, भ्यालिड प्लेस हुनको लागि चाहिँ ओनर चाहिँ हुनुपर्छ है, अर्थात् ओनर चाहिँ डिफाइन हुनुपर्छ कि यो चाहिँ ओनर छ है भनेर हुन्छ नि त, हो त्यस्तो हुनुपर्छ। तर यस्तो केसेस जसमा चाहिँ ओनर नै छैन, त्यही पनि हाम्रो के भयो त, भ्यालिड प्लेस भन्न गयो, हो त्यस्तो केसेसहरू चाहिँ हामी हेर्छौँ है त। र हामीले यो प्लेसको बारेमा र भ्यालिड प्लेसको बारेमा हामी अझै पनि कुरा गर्छौँ हामी यसमा त लङ क्वेसनमा है त। र हाम्रो यहाँ रहेको छ 5 नम्बरमा है त, क्वेसन नम्बर 5 मा छ। जस्तै हामीले के भन्यो भन्दाखेरि 2 केसेस when a non-owner make a valid place। जस्तै अब जेनरल रुलमा त अघि भनिसक्यौँ नि है, जेनरल रुलमा के हुनुपर्छ भन्दा चाहिँ यदि ओनर नै छैन भनेदेखि त्यस्तो अवस्थामा यो भ्यालिड प्लेस हुन सक्दैन। तर यस्तो केसेस जसमा चाहिँ दुईटा केसेस जसमा चाहिँ के हुन सकिन्छ त, ओनर नै नन ओनर नभएको खण्डमा पनि के भयो त, प्लेस चाहिँ भ्यालिड हुन पुग्यो भन्ने कुरा छ है त। यहाँ हेर्न सक्छौँ एज अ जेनरल रुल अ non-owner cannot make valid place
but in the following two cases, even a non-owner make a भ्यालिड प्लेज भन्ने कुरा भयो। एउटा केसेस भनेको कस्तो केस भन्दा चाहिँ जसमा चाहिँ प्लेज बाई द मर्कन्टाइल एजेन्ट है त। कसले गर्दाखेरि त यदि मर्कन्टाइल एजेन्टले चाहिँ यदि प्लेज गरेको छ भनेदेखि त्यस्तो अवस्थामा त्यो प्लेज के हुन पुग्यो त, भ्यालिड हुन पुग्यो, नन ओनर भएको खण्डमा पनि है त। प्लेज बाई mercantile एजेन्ट, जस्तै यो जुन हाम्रो मर्कन्टाइल एजेन्ट रहेको छ, यो एजेन्टले त प्रिन्सिपलको बिहाफमा काम गर्छ नि त उसले है। यो प्रिन्सिपलको जे पनि अधिकार हुन्छ र प्रिन्सिपलले जे पनि गर्नुपर्ने हुन्छ नि हो त्यसकै रिप्रेजेन्टेसन गरेर त्यसलाई नै प्रतिनिधित्व हुने कामहरू चाहिँ हाम्रो कसले गर्छ त, यो मर्कन्टाइल एजेन्टले गर्छ। त्यस कारणले गर्दा यो मर्कन्टाइल एजेन्टले यदि प्लेज गरेको छ भनेदेखि त्यस्तो अवस्थामा पनि यो मर्कन्टाइल एजेन्ट त एज अ ओनर त भएन नि त, उसले त जस्तै उसको प्रिन्सिपलको लागि काम गरिदिने हो नि त हो। त्यही पनि त्यही भएर चाहिँ यस्तो अवस्थामा पनि के हुने भयो त, भ्यालिड प्लेज चाहिँ हुन जान्छ भन्ने कुरा भयो। जस्तै हाम्रो यो नर्मली चाहिँ यो भयो है। र अब हामीले यहाँ लेख्न सक्छौँ वेयर a mercantile agent is with the consent of the owner in possession of goods may placed by him when acting in the ordinary of businesses of a mercantile agent is a valid as if he were expressly authorized by the owner of the goods to make the same भन्ने कुरा भयो है। के रहेछ त भन्दाखेरि अब हामीलाई जेनरल यो मर्कन्टाइल एजेन्ट भनेको के भन्दा चाहिँ कुनै पनि प्रिन्सिपल हुन्छ नि, उसको प्रिन्सिपल जसले चाहिँ उसलाई चाहिँ आफ्नो एजेन्टको रूपमा आफ्नो प्रतिनिधित्वको रूपमा काम गर्नको लागि चाहिँ राखिएको हुन्छ हो। यसरी उसले प्लेज गर्छ भन्दाखेरि त्यस्तो अवस्थामा त्यो प्लेज पनि के हुन गयो त, भ्यालिड प्लेज हुन गयो है त। र अब अर्को केस रहेको छ हाम्रो नम्बर डबल-आईमा के छ त यसमा भन्दाखेरि यदि यो प्लेज कसले गर्छ भन्दा चाहिँ फाइन्डर अफ द लस्ट गुड्स। र हामी फाइन्डर अफ द लस्ट गुड्स भन्दाखेरि यसको जुन हामी मिनिङ हामी नेक्स्ट भिडियोमा पढ्छौँ। र नर्मली हामीले बुझ्नुपर्दा चाहिँ फाइन्डर अफ द लस्ट गुड्स भन्दाखेरि के हो त भन्दाखेरि जस्तै बाटोमा उसले कुनै पनि सामानहरू भेट्यो है त। अब त्यो जुन सामान भेट्नेवाला छ नि हो त्यो भेट्नेवाला को भयो त, फाइन्डर अफ द लस्ट गुड्स। नर्मली बुझ्नुपर्ने कुरा भनेको त्यही हो है त। र त्यस्तो अवस्थामा प्लेज बाई अ फाइन्डर अफ द लस्ट गुड्स भनेदेखि यस्तो प्लेज जुन हाम्रो सामान त्यो भेटाउने व्यक्तिले गरेको छ भनेदेखि त्यो पनि के हुन पुग्यो त, भ्यालिड प्लेज हुन पुग्यो भन्ने कुरा रहेको छ यसमा है त।
प्लेज बाई अ फाइन्डर अफ लस्ट गुड। जस्तै यहाँ रहेको छ प्लेज बाई अ पर्सन with limited interest in the goods becomes valid if यदि कतिखेर भन्दा त if had placed the goods to be extent of his interest, but the place more than his interest become void भन्ने कुरा भयो है त। यदि यो जुन हाम्रो फाइन्डर अफ द लस्ट गुड्सको इन्ट्रेस्ट बाहेक गरेर यदि चाहिँ के हुन्छ भन्दाखेरि अब जस्तै मानौँ न के छ भन्दाखेरि अब हामी एकपल्ट यसलाई हेरौँ प्लेस बाई द पर्सन विथ द लिमिटेड इन्ट्रेस्ट इन द गुड्स बिकम्स भ्यालिड इफ ही ह्याड प्लेस्ड द गुड्स टु द के हो त यसमा प्लेस टु बी एक्सटेन्ट अफ द हिज इन्ट्रेस्ट बट द प्लेस मोर देन हिज इन्ट्रेस्ट बिकम्स भोइड भन्ने कुरा भयो। अर्थात् अब उसले जस्तै उसले पाउनुपर्ने एउटा उसको हक अधिकार बाहेक पनि उसले यदि जस्तै उसको लिमिटेड हक भयो नि त होइन अर्थात् उसले पाउनुपर्ने लिमिटेड छ अरे तर उसले पाउनुपर्ने भन्दा उसको जति पनि स्वामित्व रहेको छ नि त्यो स्वामित्व भन्दा नि बढी गरेर चाहिँ यदि उसले प्लेस गर्छ भनेदेखि त्यस्तो अवस्थामा चाहिँ त्यस्तो प्लेसलाई चाहिँ हामी भोइड प्लेस भन्छौँ। तर उसले आफ्नै स्वामित्वभित्र रहेर आफ्नै इन्ट्रेस्टभित्र रहेर यदि उसले प्लेस गर्छ भनेदेखि त्यस्तो अवस्थामा यो प्लेस बाई द फाइन्डर अफ द लस्ट गुड्स पनि के हुन जान्छ त हाम्रो भ्यालिड प्लेस हुन जान्छ भन्ने कुरा चाहिँ यहाँ गरेको छ है त। र अब एकपल्ट हामी फेरि यसलाई हेर्न सक्छौँ प्लेस बाई द मर्कन्टाइल एजेन्ट भयो है त। अर्को के हो त हाम्रो प्लेस बाई अ फाइन्डर अफ लस्ट गुड्स भयो त। हाम्रो यहाँ क्वेसन नम्बर 5 मा रहेको छ टु केसेस when a non-owner make a valid pledge. As a general rule, a non-owner cannot make valid pledge, but in the following two cases, even a non-owner make a valid pledge. भन्ने कुरा भयो। नम्बर आइमा रहेको छ pledge by mercantile agent, where a mercantile agent is with the consent of the owner in the possession of the goods by the pledge. Goods may pledge by him when acting in the ordinary of the business of a mercantile agent is a valid as if he were expressly authorized by the owner of the goods to make the same भन्ने कुरा भयो है। र डबल आइमा रहेको छ हाम्रो प्लेस बाई अ फाइन्डर अफ द लस्ट गुड्स। प्लेस बाई अ person with limited interest in the goods becomes valid if they had placed the goods to be extent of his interest but the place more than his interest become void भएको छ है। यसमा हाम्रो यहाँ दे हुनुपर्ने हो है। र अब के भयो त अब यसरी हामीले यो जुन हाम्रो बेलमेन च्याप्टर 3 रहेको छ हाम्रो यसमा नर्मली 2 मार्क्समा सोध्ने नै हामीले जुन हाम्रो ब्रिफ एन्सर क्वेसनलाई हामीले आज यहाँ कभर गऱ्यौँ। र अब हामी नेक्स्ट भिडियोमा जस्तै हाम्रो 5 मार्क्समा इम्पोर्टेन्ट भएका क्वेसनहरूलाई हामी हेर्छौँ। र त्यसमा अब हामीले के हो त मिनिङ अफ द फाइन्डर अफ द लस्ट गुड्स जस्तै अब यो फाइन्डर अफ द लस्ट गुड्सहरूको ड्युटिज के हो त र राइट अफ द बेलर ड्युटिज अफ द बेलर राइट अफ द बेली ड्युटिज अफ द अब बेली अब
त्यस सँगसँगै अब हामी प्लेजको बारेमा कुरा गर्छौँ र अब प्लेजमा पनि अब के हुन्छ त प्लेजर र प्लेजी हुन्छ र प्लेज बाई त नन ओनरको केस हामी अझै हेर्छौँ। हामीले जम्मा दुईवटा केसेस हेऱ्यौँ। एउटा भने के हो त प्लेज बाई द मर्केन्टाइल एजेन्ट र अर्को हामीले के हेऱ्यौँ त प्लेज बाई द फाइन्डर अफ द लस गुड्स। जस्तै हाम्रो प्लेज त अब विभिन्न कारणबाट अथवा विभिन्न व्यक्तिले गरेको खण्डमा पनि हाम्रो के हुन्छ त भ्यालिडै हुन जान्छ, जबकि ती व्यक्तिहरू चाहिँ नन ओनर नै होइन है त। अब हामी त्यो पछि हेर्छौँ र आजलाई हामी यति नै गर्छौँ।